प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनका विषयमा मधेसवादी र आदिवासी जनजाति सम्बद्ध दलका नेताहरूलाई आश्वस्त पारेका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धनमा आबद्ध दलका नेतालाई बुधबार बालुटार बोलाएर प्रधानमन्त्रीले संविधान संशोधनका विषयमा आश्वस्त पारेका हुन्। प्रचण्डले मोर्चा र गठबन्धनसँग भएका सम्झौता अनुसार संविधान संशोधनका लागि आफू प्रतिबद्ध रहेको र त्यसका लागि आफूले गृह कार्य थालेको बताएका थिए। उनले संविधान संशोधन गर्नुपर्ने विषय पहिचान गरेर अनौपचारिक छलफल गरिरहेको भन्दै भारत भ्रमणबाट फर्केपछि छलफललाई तीव्रता दिने बताए। प्रधानमन्त्री प्रचण्डले संविधान संशोधनलाई भारतसँग नजोड्न र संशोधनको प्रस्ताव संसदमा पेश हुनेमा शङ्का नगर्न समेत आग्रह गरेका थिए। प्रधानमन्त्रीजीले यो संविधानमा जुन संशोधन गर्नको लागि हामी तयारी छौँ र अब यो सीमाङ्कनको बारेमा, त्यस्तै नागरिकताको बारेमा, त्यस्तै यो समावेशी समानुपातिकताको बारेमा, भाषाको बारेमा, राष्ट्रिय सभा गठनको बारेमा यी विषयहरू नै पहिचान गरिएको छ संशोधनको सन्दर्भमा। त्यस कारण संशोधनको लागि गृह कार्यहरू भइरहेको छ र हामी समझौता भएअनुसार नै यसको कार्यान्वयनको लागि प्रतिबद्ध छौँ भनेर उहाँले प्रधानमन्त्री प्रचण्डले संशोधन प्रस्ताव संसदमा पेश हुनेमा निश्चित हुन आग्रह गरेपछि मधेसवादी र आदिवासी जनजाति सम्बद्ध दलका नेताहरू छलफल सकारात्मक भएको भन्दै बालुटारबाट निस्किएका थिए। मधेस आन्दोलनसँग जोडिएको विषयमा सरकारले चालेको कदम निकै सकारात्मक भएकाले प्रधानमन्त्रीमाथि विश्वास गरेको मधेसवादी दलका नेताले बताए। दुई बुन्दा त हाम्रो सकारात्मक रूपमा अगाडि बढिरहेको छ, प्रयास त सरकारले गरिरहेको छ र संविधान संशोधनको विषयहरू उहाँ आइसकेपछि हामी छलफल रहन्छ, निरन्तर जारी रहन्छ। उहाँ गइसकेपछि निरन्तर जारी छ, हाम्रो अनौपचारिक रूपमा भइरहेको छ, औपचारिक रूपमा अहिलेसम्म भइरहेको छैन। त्यो सबै प्रस्तुति एकचोटि निर्माण भइसकेपछि औपचारिक रूपमा हुन्छ। यस सम्बन्धमा यो टु थर्डबाट पास गर्नुपर्ने भएको कारणले अन्य पार्टीहरूसँग पनि मैले अनौपचारिक वार्ता गरिराखेको छु भन्ने कुरा बताउनु भयो। त्यस कारण यसलाई हामीले सकारात्मक किन भनिराखेका छौँ भने यो काम छिट्टो गर्छु, यो मेरो पनि प्रतिबद्धता हो, यो सरकारको प्रतिबद्धता हो, त्यस कारण गर्छु भन्ने कुरालाई जबसम्म नै हुँदैन तबसम्म होलाई त सकारात्मक भन्नु। भारत भ्रमणका विषयमा सुझाव लिन बोलाइएको सर्वदलीय बैठकमा मधेसवादी दलका नेताले संविधान संशोधनको विषय के भइरहेको छ भन्दै प्रश्न गरेपछि प्रधानमन्त्री प्रचण्डले मोर्चा र गठबन्धनका नेताहरूसँग बुधबार बैठक डाकेका थिए। छलफलमा उपेन्द्र यादव, राजेन्द्र महतो र महन्त ठाकुर चाहिँ उपस्थित थिएनन्। रातोपाटी .com को रिपोर्ट।